प्रदेश नम्बर 5 मा 111 वटा खेल मैदान जुन चाहिँ गर्नुभएछ त्यो चाहिँ एकदमै यो कुराले हामी एकदमै हर्षित छौँ यो मैदानलाई व्यवस्थित गरेर संरक्षण गर्न सक्यो भने यो प्रदेशमा फुटबल खेल अवश्य पनि मौलाएर जानेछ भन्ने हामीले विश्वास लिएका छौँ अब भौतिक संरचनामा लगानी प्रदेश सरकारको तर्फबाट हामीले अपेक्षा गरेका छौँ र भौतिक संरचना र अरू प्रतियोगिताहरू खास गरी प्रदेश स्तरीय अब हामी लिगहरू सुरु गर्दैछौँ त्यसमा पनि हाम्रो सहकार्य होस् भन्ने अपेक्षा छ र खासै गरिकन हामीले चाहिँ विशेष अनुरोध गर्ने चाहिँ भौतिक संरचना रङ्गशालाहरू खेल मैदानहरू ट्रेनिङ सेन्टरहरू यिनै कुरामा चाहिँ हाम्रो अपेक्षा छ खेलकुदको एउटा भिलेजकै रूपमा जाने जुन एउटा प्रोजेक्ट लिएर आएका थियौँ त्यो अनुसार गुरुजना बन्न पाइरहेको छैन होइन त्यसलाई संरक्षण गर्दै मात्रै पनि पुग्छ अहिले जाने प्रदेश सरकारले ठिक छ केही बजेटहरू हामीलाई विनियोजन गर्ने भन्ने कुराहरू छ र हामीलाई अहिले एफसीबाट पनि अरू थुप्रै पैसाहरू आइरहेको छ होइन अब लगभग 22 लाख डलर भनेको 22 करोडै भनौँ 22-25 करोड चाहिँ अब आइरहेको छ स्तर उन्नतिको लागि अब त्यहाँ भनौँ अहिले हाम्रो थुप्रै बजेटहरू पनि परिरहेको छ रूपन्देहीहरू च्यासल धरानहरूलाई त्यही भएर अब यसरी यही कुरालाई चाहिँ हामीले जुन जे कामहरू आँटेका छौँ त्यो कामहरूलाई चाहिँ प्रदेश सरकारले सहयोग मात्रै गरिदियो भने पनि धेरै हामीलाई टेवाहरू पुग्ने अवस्थाहरू छ तर एउटा संरचनासम्मदेखि लिएर केही योजनाहरू आउने वर्षहरूको लागि चाहिँ व्यवस्थित गरिदियो भने र खेल मैदानदेखि लिएर खेलाडीहरूको लागि हुने कार्यक्रमहरू केही योजनाहरू अगाडि राख्यो भने चाहिँ निश्चय नै आउने सालहरूमा चाहिँ हामीलाई फुटबलको विकासको लागि सहयोग हुनेछ भन्ने अपेक्षा प्रत्येक प्रदेशमा चाहिँ नि खेल्ने खेल मैदान त्यो चाहिँ नि धेरैभन्दा धेरै बनाइदियो भने चाहिँ राम्रो हुन्थ्यो होला खेलाडीहरूलाई प्लस हामी फुटबल प्रेमीहरूलाई